नमस्कार स्टार प्राइम न्यूजमा स्वागत छ म सुस्मिता सुरुमा मुख्य समाचार सरकारले धमाधम ल्याइरहेका अध्यादेशको बचाउमा उत्रियो राष्ट्रपा विपक्षमा उभे प्रतिपक्षी चार दल लोकतन्त्रको उपहास भएको टहल जारी नगर्न राष्ट्रपतिलाई दबाव अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर नजाने प्रचण्डको घोषणा नयाँ पुस्तालाई अगाडि ल्याउने जिकिर देशमा ठूलो उथलपुथल ल्याउने इच्छा मध्य पूर्व तनावको प्रभाव निर्माण व्यवसायमा सरकारसँग व्यवसायले मागे कन्स्ट्रक्सन होलिडे तथा राहत प्याकेज आर्थिक बोझ थपिने भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त दक्षिण कोरियाका पूर्व राष्ट्रपति योनको कार्य अत्याधिक निन्दनीय भएको टहल 7 वर्षको जेल सजाय गैर कानूनी अनुसन्धानमा आधारित भएको युन सुकको दावी र आईसीसी विश्वकप लिग 2 अन्तर्गत ओमानको जित नेपाल 102 रनले पराजित जितसँगै 31 अङ्क जोडेको ओमान तालिकाको तेस्रो स्थानमा अब समाचार विस्तारमा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सरकारले धमाधम ल्याइरहेका अध्यादेशको बचाउ गर्नुभएको छ। पार्टी संसदीय दलको अनौपचारिक बैठकमा बोल्दै उहाँले विगतमा भएका गलत नियुक्ति नसोच्याएसम्म जनताले यो सरकारबाट गरेको अपेक्षा पूरा नहुने बताउनु भएको हो। सरकारले चालेको कदम कानूनी दायरामा बसेर गरिएको अभ्यास नै भएको रविको भनाइ छ। लामिछानेले कानून राजनैतिक व्यवहार र लोकतान्त्रिक पद्धतिप्रति राष्ट्रपा गम्भीर रहेको बताउनु भएको हो। हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने आफ्नालाई बचाउने सरकारी जग्गा जमिन हडप्ने बेच्ने त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो भ्रष्टता गर्दैनौँ। अध्यादेशको विषयवस्तु त्यसको उद्देश्य त्यसको नियतमा प्रश्न छ भने यहाँहरूले मलाई जहिले पनि प्रश्न गर्न सक्नुहुन्छ। तर यसको नियत जनतालाई राहत दिने रिक्त ठाउँहरूलाई मेरिटोक्रेसीको आधारमा भर्ने त्यो एउटा पवित्र राम्रो असल नियत र उद्देश्यका साथ र टाइमली गर्नुपर्ने चिज टाइमली गर्नुपर्ने हुन्छ। हामी त्यसको लागि हामी तयार भएका हौँ। नत्र लोकतन्त्रका आधारभूत कुराहरूलाई भत्काउने त्यसलाई वास्ता नगर्ने ओली पथ भन्नुभयो तपाईँले यो अर्को पथ त्यतातिर जाने भए कि हामीले एउटा संवाद पनि नगरिकन हामीले सार्वजनिक लेखा समिति उपलब्ध यसैगरी राष्ट्रपालले सरकारले छिटो काम गर्नका लागि अध्यादेशको बाटो रोजेको जनाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै महामन्त्री कविन्द्र बुढलाकोटीले प्रक्रियामा जाँदा लामो समय लाग्ने भएकाले छिटो छरितो बाटो रोजेको बताउनु भएको हो। अधिवेशन आह्वान गरेको सदन स्थगन गरेर अध्यादेश ल्याएको भए पनि सरकारको सफा नियत रहेको बताउनु भएको छ। पनि सँगसँगै आएको छ र यो अध्यादेश चाहिँ अब आम नागरिकको म्यान्डेट के छ भने छिटो काम गरेर ड्याङडुङ चाहिँ काम गरिहाल भन्ने छ। तर हाम्रो अब कानुनको झमेला आदि इत्यादि सबै चिजहरूको दृष्टिकोणबाट हेर्ने हो भने यो चाहिँ 3 महिना 4 महिना जति न्यूनतम पनि लाग्ने खाले झन्झटिला कानुनहरू छन्। प्रक्रियागत चाहिँ एउटा लामो अभ्यास गर्नुपर्ने कुराहरू छ। जुन चिज चाहिँ हामी एक सर्टमा हुनुपर्छ सडकको बिचमा भएको रुख चाहिँ किन नकाट्या होला भन्ने हिसाबको प्रश्न आम नागरिकले उठाउँछन्। तर त्यो सबै प्रक्रिया टुङ्ग्याउँदाखेरि चाहिँ 5-6 महिना जति त्यो सडकको रुख काट्नलाई लागेको जस्तो देखिन्छ। प्रवक्ता मनिष शाहले पनि विगतमा भएको अनावश्यक दलीयकरण र गलत नियुक्तिलाई नसोच्याएसम्म जनताको अपेक्षा पूरा गर्न नसक्ने भएकाले अध्यादेशको बाटो रोजेको बताउनु भएको हो। संसदमा रहेका प्रमुख 4 विपक्षी दलहरूले सरकारले पछिल्लो समय सिफारिस गरेका अध्यादेशहरूको विरोध गर्दै 4 बुँदे माग अघि सारेका छन्। नेपाली कांग्रेस नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको बुधबार सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा नेता भीष्मराज आङदेब्बेको अध्यक्षतामा बसेको संयुक्त बैठकले सरकारको पछिल्लो कदमलाई असंसदीय र अलोकतान्त्रिक भन्दै राष्ट्रपतिलाई समेत ती अध्यादेशहरू स्वीकृत नगर्न दबाव दिएका हुन्। सरकारले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 सरकारी ऐन 2074 स्वास्थ्य विज्ञान प्रतिष्ठान विश्वविद्यालय र केही नेपाल कानून संशोधन गर्न बनेका अध्यादेशहरू जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। संसदको अधिवेशन आह्वान गरी लगत्तै स्थगन गरेर चोर बाटोबाट अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास भएको विपक्षी दलहरूको ठहर छ। संसद छल्ने नियतका साथ ल्याइएका यस्ता अध्यादेशहरू अविलम्ब फिर्ता
फिर्ता गर्न सरकारसँग माग गरिएको छ। विपक्षी नेताहरूले संसदलाई निष्क्रिय बनाएर शासन चलाउन खोज्नु निन्दनीय भएको बताउँदै सरकारको यस कार्यको कडा शब्दमा भर्त्सना गरेका छन्। संसदको अधिकार कटौती हुने गरी आएका अध्यादेशहरू स्वीकृत नगर्न उनीहरूले राष्ट्रपतिलाई अनुरोध गर्दै दबाव समेत दिएका छन्। निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। उनीहरूले स्थगन गरेको सँगै संसदको अधिवेशन तत्काल आह्वान गरी विधि सम्बद्ध छलफल अगाडि बढाउन समेत माग गरेका छन्। आह्वान भइसकेको संसद अधिवेशन स्थगित गरेर अध्यादेश ल्याउने सरकारको रवैयाप्रति विपक्षी दलहरू तथा संविधानविदहरूले विरोध जनाएका छन्। एकल बहुमतको सरकार कदमैले सत्ता सञ्चालन शैली, संवैधानिक मर्यादा र लोकतान्त्रिक अभ्यासबारे प्रश्न उठेको भन्दै विपक्षी दल तथा संविधानविदले गम्भीर प्रश्न उठाएका हुन्। सरकारले वैशाख 17 गतेका लागि आह्वान गरिएको सँगै संसदको बैठक आह्वान गरेको भोलिपल्टै 10 गते स्थगित गरिएको थियो। संसद अधिवेशन स्थगित भएपछि सोमबार बसेको मन्त्री परिषदको बैठकले संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074 संशोधन गर्न राष्ट्रपति समक्ष अध्यादेश सिफारिस गरेको हो। अध्यादेशबारे संवैधानिक व्यवस्था के छ त हेरौं एक रिपोर्ट। संवैधानिक परिषद र सहकारी सम्बन्धी अध्यादेश जारीका लागि सरकारले राष्ट्रपति कहाँ सिफारिस गरेकोमा प्रतिपक्षी दल तथा संविधानविदहरूले असन्तुष्टि जनाएका छन्। अध्यादेश ल्याउने निर्णयमा आपत्ति जनाउँदै प्रमुख प्रतिपक्षी कांग्रेस सहित एमाले, नेकपा श्रम संस्कृति पार्टी र राप्रपाले सरकारको नियतमाथि प्रश्न उठाएका छन्। लोकतन्त्र र संसदीय अभ्यास विपरीत अध्यादेशले देशलाई लोकतान्त्रिक तानाशाहीकरणतिर डोराउन सक्ने प्रतिपक्षी दलहरूको विश्लेषण रहेको छ। सरकारको कदमको संविधानविदहरूले पनि आलोचना गरेका छन्। एकल बहुमतको सरकार कदमले सत्ता सञ्चालन शैली, संवैधानिक मर्यादा र लोकतान्त्रिक अभ्यासबारे प्रश्न उठेको भन्दै विपक्षी दल तथा संविधानविदहरूले गम्भीर प्रश्न उठाएका हुन्। सदनमा 2/3 बहुमत हुँदाहुँदै अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फको खतरनाक संकेत भएको भन्दै कांग्रेसले पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गरेको छ। सरकारद्वारा संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति कांग्रेसको गम्भीर ध्यानाकर्षण भएको हो। दुवै अध्यादेशले देशलाई संघीयताको मर्म विपरीत केन्द्रीकरणतर्फ लैजान खोजेको भन्दै कांग्रेसले तत्काल सच्याउन माग गरेको छ। यस्तै एमाले गलत मनसायले ल्याएको अध्यादेश मार्फत देशलाई तानाशाहीकरणको बाटोमा लैजान खोजेको टिप्पणी गर्दै सबै तरिकाले प्रतिवाद गर्ने जनाएको छ। यसबाट देशमा लोकतान्त्रिक तानाशाहीकरणको अभ्यास शुरू भएको र लोकतन्त्रलाई मजाकमा उडाएको तर्क गरेको छ। यस्तै नेकपाले पनि अध्यादेश ल्याउने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै तत्काल फिर्ता लिएर अधिवेशन बोलाउन माग गरेको छ। आफैले आह्वान गरेको संसद अधिवेशन आकस्मिक रूपमा स्थगित गरेर अध्यादेश अघि बढाउनु संसदलाई छल्ने सरकारको गैर लोकतान्त्रिक कार्य भएको पार्टी प्रवक्ता प्रकाश ज्वालाले बताएका छन्। यस्तै श्रम संस्कृति पार्टीले अध्यादेश ल्याउने निर्णयबाट विगतको सरकारको मानसिकता भन्दा बालेन्द्र सरकारमाथि उठ्न नसकेको टिप्पणी गरेको छ। विगतको सरकारको जस्तै खाल्डो मुनिको सोचबाट यो सरकार उठ्ला जस्तो नदेखिएको महासचिव तथा सांसद आरएन राईले टिप्पणी गरेका छन्। त्यस्तै राप्रपाले 2/3 जनमतको हुर्मत लिन खोजिएको भन्दै आपत्ति जनाएको छ। प्रवक्ता मोहन श्रेष्ठले सरकारले संसद रोकेर अध्यादेश ल्याएको प्रति आपत्ति जनाएका हुन्। उनले सबै कानै चिरेका जोगी आएपछि कुन नयाँ कुन पुरानो त अब भन्दै व्यङ्ग्य गरेका छन्। अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेल त्यसबारे परामर्शमा रहँदा यता प्रधानमन्त्री बालेन्द्र शाह बालेन, रासपा सभापति रवि लामिछाने लगायतमाथि प्रश्न उठाइएको छ। रवि राजनीतिमा आउनुभन्दा अघि नै करिब 5 वर्ष अघि तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले अध्यादेश ल्याएकोमा विरोध जनाएका थिए। तत्कालीन समयमा देउबाले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर तत्कालीन नेकपा विभाजनका लागि सहज बनाइदिएका थिए। त्यसअघि संसद नै विघटन गरेर केपी शर्मा ओलीले प्रधानमन्त्री भएका बेला अध्यादेश जारी गरेका थिए। ओलीलाई हटाउँदै सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री बनेका देउबाले समेत सोही बाटो अपनाएको भन्दै रविले विरोध जनाएका थिए।
त्यसो त सरकारले अध्यादेश ल्याउनै नमिल्ने भने होइन। संविधानको धारा 114 मा अध्यादेशको व्यवस्था गरिएको छ। उक्त धाराको उपधारा 1 मा संघीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने व्यवस्था छ। त्यसैगरी उपधारा 2 मा उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ भनिएको छ। तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको संघीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ उल्लेख गरिएको छ। तर जे होस्, संसदको अधिवेशन स्थगित गरेर सरकारले अध्यादेशबाट देश चलाउन खोजेको भन्दै चौतर्फी निर्णयको आलोचना भइरहेको छ। नेपाली कांग्रेस केन्द्रीय अनुशासन समितिले पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई सोधिएको स्पष्टीकरणको विषयलाई तामेलीमा राख्ने निर्णय गरेको छ। समितिका संयोजक तारामान गुरुङको अध्यक्षतामा बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले खड्काको पदीय जिम्मेवारीका सम्बन्धमा सोधेको स्पष्टीकरणको औचित्य समाप्त भएको निष्कर्ष निकालेको हो। यसअघि वैशाख 2 गतेको निर्णय अनुसार खड्कालाई स्पष्टीकरण सोधिएको थियो, तर वैशाख 4 गते सर्वोच्च अदालतले गरेको फैसलापछि उक्त स्पष्टीकरणको औचित्य समाप्त भएको भन्दै समितिले सो निर्णय प्रक्रियालाई हालको लागि तामेलीमा राख्ने निर्णय गरेको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैगरी कांग्रेसले पार्टीका नेता पूर्णबहादुर तमाङ कान्छा रामलाई रामेछाप जिल्ला सभापतिबाट निलम्बन गरेको छ। पार्टीको अनुशासन समितिको बुधबारको बैठकले उनलाई जिल्ला सभापतिको पदमा बसेर कामकाज गर्न नपाउने गरी निलम्बन गर्ने निर्णय गरेको हो। नेपाली कांग्रेस निकट नेपाल तरुण दल दलका केन्द्रीय अध्यक्ष विधान गुरुङले पदबाट राजीनामा दिनुभएको छ। पार्टी निर्माणमा सहज वातावरण बनोस् भन्ने विश्वासका साथ बिहिबार विधान गुरुङले अध्यक्ष पदबाट राजीनामा दिएको घोषणा गर्नुभएको हो। उहाँले आगामी दिनमा ठोस राजनैतिक परिकल्पना र स्पष्ट कार्यदिशासहित पार्टीप्रति पूर्ण निष्ठावान भएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले आफूलाई जिम्मेवारी दिएको प्रति पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको समितिलाई धन्यवाद दिनुभएको छ। उहाँले 2083 मङ्सिरभित्र महाधिवेशन गर्नुपर्ने भए पनि महाधिवेशनको प्रक्रिया सुरु भइरहेको अवस्थामा देशको पछिल्लो राजनीतिक घटनाक्रम उत्पन्न सहज परिस्थितिको कारणले 5औं महाधिवेशन सम्पन्न गर्न नसकेको जानकारी गराउनु भएको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनबाट आफू अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर नजाने बताउनु भएको छ। रुकुम पश्चिमको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले अब पार्टीमा नयाँ पुस्तालाई अगाडि ल्याउने गरी अघि बढेको बताउनु भएको हो। उहाँले पदमा नभए पनि प्रभावशाली नेतृत्व सम्भव हुने भन्दै माओ उत्सेतुङ पेङ साओपिङ नेशनल मण्डेला र महात्मा गान्धीको उदाहरण दिनुभएको थियो। पार्टी रूपान्तरण, नयाँ पुस्ताको प्रशिक्षण र आफ्नो भूमिका कायम राख्ने समेत उहाँले बताउनुभयो। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग गठन गर्नुको कारण माग गरेको छ। सम्पत्ति जाँचबुझ आयोगको गैर कानूनी भएकाले त्यसको बदर हुनुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको थियो। उक्त रिटमाथि सुनाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै मुद्दालाई अग्राधिकार प्राथमिकतामा राख्ने आदेश पनि दिएको छ। सार्वजनिक पदमा भएका व्यक्तिको सम्पत्ति जाँचबुझ गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसबाहेक राज्यका अरू नियमित निकाय रहेको दाबीसहित निकायको कार्यक्षेत्र जुट्ने गरी समानान्तर आयोग गठन भएकोमा प्रश्न उठाउँदै रिट निवेदन दर्ता भएको थियो। सुकुम्बासीको विवरण मागेर स्थानीय निकायलाई पत्रचार गरेको बारेमा सेनाले आफ्नो स्पष्टीकरण सार्वजनिक गरेको छ। मनसुनको समयमा हुन सक्ने सम्भाव्य विपदका घटनामा सुरक्षा फौज तैनात भएर उद्धार र राहत वितरण तथा पुनर्स्थापनाको कामलाई सहज बनाउन विवरण माग गरेको सेनाले जिकिर गरेको छ। विगतका वर्षहरूमा भएका विपदका घटनालाई मध्यनजर राखेर बाढी, पहिरो र नदी किनाराबाट हुन सक्ने जोखिमलाई दृष्टिगत गरेर मानवीय र भौतिक क्षति न्यूनीकरणका लागि विपद पूर्व तयारीको योजना बनाउने काम भइरहेको सेनाले जनाएको छ। सेनाले बर्दिया र उदयपुर लगायतका जिल्लामा सुकुम्बासीको विवरण मागेको पत्र सार्वजनिक भएपछि त्यसबारे सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। आगामी 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र लाली बजारको प्रदर्शनलाई लिएर उच्च अदालतमा
उच्च अदालत पाटनले अल्पकालीन आदेश दिँदै रोक लगाएपछि कलाकारहरू सडकमा उत्रिएका छन्। वादी समुदायका केही अभियन्ताले लगाएको रेटलाई आधार बनाएर अदालतले प्रदर्शनमा रोक लगाएपछि चलचित्र कर्मीहरू माइती घरमा विरोध गर्न आइपुगेका हुन्। सुरुवातमा 15 मिनट मौन रहेर प्ले कार्ड बोकेर उनीहरूले विरोध जनाइरहेका छन्। अभिव्यक्ति स्वतन्त्रतालाई अदालतले कुण्ठित बनाउने प्रयास गरेको उनीहरूको आरोप छ। माइती घरमा अभिनेत्री सुस्तिमा खड्का, निर्देशक प्रति भट्टराई, निर्माता तथा कलाकार रविन्द्र सिंह बानिया, निर्माता मैक्स दिपेश खत्री लगायत कलाकार पुगेका छन्। काठमाडौँ उपत्यकामा हावाहुरी सहित वर्षा भएको छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागमा हावाहुरी सहितको वर्षाका कारण साँझ 5 बजे नै काठमाडौँ उपत्यका आसपासको क्षेत्र अँधेरो भएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले अपराह्न 4 बजेदेखि हावाहुरी सहितको वर्षा हुने वितरण सार्वजनिक गरेको थियो। विभागले पूर्वानुमान गरे अनुसार नै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा हावाहुरी सहितको वर्षा भइरहेको छ। विभागले हावाहुरी चल्ने समय र प्रभावित जिल्लाहरूको विवरण समेत सार्वजनिक गरेको थियो। महाशाखाले बुधबार बिहान 8 बजे विशेष बुलेटिनमा सार्वजनिक गर्दै अपराह्न 4 बजेदेखि नै हावाहुरी सुरु हुने जनाएको थियो। मंगलबार महाशाखाले आज साँझ 5 बजेर 45 मिनटदेखि हुरी चल्ने सुरु हुने र 17 वैशाख बिहान 7 बजेर 45 मिनटमा समाप्त हुने सम्भावना गरेर जनाएको थियो। अब आर्थिक समाचार। चक्रपथ विस्तारको दोस्रो चरण अन्तर्गत चीनको सहायता सम्बन्धी सम्झौता बुधबार औपचारिक रूपमा सम्पन्न भएको छ। भौतिक पूर्वाधार, यातायात तथा शहरी विकास मन्त्री सुनिल लम्साल र नेपालका लागि चिनिया राजदूत साङ माओ मिङ बेच उक्त सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपियाँ अनुदान उपलब्ध गराएको छ। यसअघि सन् 2019 देखि सुरु गरेको पहिलो चरणमा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक विस्तार सम्पन्न भएको छ। सम्झौतापछि मन्त्री लम्सालले परियोजना कार्यान्वयनका क्रममा समस्या उत्पन्न भए एकै दिनमा समस्या समाधान गरी आवश्यक सहजीकरण गरिने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। उहाँले उत्तर दक्षिण जोड्ने सडक निर्माण सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै नेपालको पूर्वाधार विकासमा चीन सरकारबाट थप लगानीको अपेक्षा व्यक्त गर्नु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीमा मूल्य स्थिर नहुँदासम्म कन्स्ट्रक्सन होलिडे घोषणा गर्न सरकारसँग आग्रह गरेको छ। मध्यपूर्वमा देखियो युद्धको कारण डिजेल, पेट्रोल, मट्टीतेल लगायतको इन्धनमा भारी मूल्य वृद्धि भएकाले व्यवसायीमाथि ठूलो भार पर्ने भन्दै महासंघले कन्स्ट्रक्सन होलिडे मागेको हो। दमादम निर्माण कार्य हुने सिजनमा इन्धन लगायत सामग्रीहरूमा भएको भारी मूल्य वृद्धिले निर्माण व्यवसायीहरूलाई ठूलो आर्थिक भार पर्नुका साथै पूर्वाधार खर्च बढ्न गई नेपाल सरकारका सार्वजनिक निकायहरूलाई नै आर्थिक बोझ थपिने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। एक रिपोर्ट। पश्चिम एसियामा बढ्दो तनाव र त्यसको प्रभाव स्वरूप इन्धन तथा निर्माण सामग्रीमा भएको अत्याधिक मूल्य वृद्धिले निर्माण क्षेत्र गम्भीर संकटमा परेको भन्दै निर्माण व्यवसायीहरूले कन्स्ट्रक्सन होलिडे तथा राहत प्याकेज माग गरेका छन्। वर्षायाम नजिकै जाँदा आगामी वर्ष मुलुकले थप संकट बेहोर्नु पर्ने निर्माण विज्ञहरूले चेतावनी दिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेका अनुसार नेपालमा युद्धको असर तत्काल नदेखिए पनि यसको प्रभाव यो क्षेत्रमा गहिरो रूपमा परेको छ। डिजेल, पेट्रोल, मट्टीतेल लगायत इन्धन तथा बिटुमिन, सिमेन्ट तथा फलामजन्य डन्डी जस्ता निर्माण सामग्रीको मूल्य अप्रत्याशित रूपमा बढ्दा विकास निर्माणका काम लगभग ठप्प हुने अवस्थामा पुगेको उहाँको भनाइ छ। मूल्य वृद्धिका कारण कतिपय स्थानमा काम नै रोकिएको अवस्था आएको बताउँदै पाण्डेले निर्माण सामग्रीको आपूर्ति श्रृंखलामा देखिएको अवरोधले समस्या थप जटिल बनाएको जिकिर गर्नुभयो। निर्माण क्षेत्रसँग प्रत्यक्ष रूपमा जोडिएका लाखौं श्रमिक, साना तथा ठूला ठेकेदार, आपूर्तिकर्ता र सहायक उद्योगहरू अहिले आर्थिक संकटमा परेका छन्। निर्माण उद्योग सुस्ताउँदा रोजगारीमा पनि असर परेको छ भने ब्याङ्किङ क्षेत्रसँग जोडिएका ऋण दायित्वहरू समेत जोखिममा परेका छन्। नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचाङ्कको आधारमा ठेक्काको मूल्य समायोजन हुने व्यवस्था भए पनि वास्तविक बजार मूल्यसँग त्यसको मेल नखाने स्थिति देखिएको व्यवसायीहरूको भनाइ छ। बजारमा सामग्रीको मूल्य तीव्र रूपमा बढ्दा पनि सूचाङ्कमा कम देखिँदा व्यवसायीहरूले वास्तविक
लागत सम्हाल्न नसकेको गुनासो गरेका छन्। निर्माण कार्य तीव्र गतिमा सञ्चालन हुनुपर्ने यही समयमै लागत वृद्धि र सामग्री अभावका कारण अधिकांश योजना ढिलाइ हुने निश्चित जस्तै भएको महासंघले जनाएको छ। पश्चिम एसियामा जारी युद्धका कारण आपूर्ति श्रृङ्खला प्रभावित भई बजारमा सामग्रीको अभावका साथै अप्रत्याशित मूल्य वृद्धिले भौतिक निर्माणका सम्पूर्ण काममा अवरोध सिर्जना गरेको छ। युद्धका कारण नेपालमा बिटुमिनको आपूर्ति नहुँदा देशभर कालो पत्रीको काम ठप्प जस्तै भएको छ। पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, मध्य पहाडी राजमार्ग लगायत राष्ट्रिय गौरवका आयोजनाको कालो पत्री गर्ने काम प्राय ठप्प जस्तै भएको छ। यी आयोजना मध्ये सड़क विभागले अहिलेसम्म 76 किलोमिटर कालो पत्रीको लक्ष्य पार गर्ने मुस्किल रहेको जनाएको छ। त्यस्तै सहायक राजमार्ग तथा सड़क आयोजनाहरूमा पनि काम ठप्पको अवस्थामा रहेको निर्माण व्यवसायी महासंघले जनाएको हो। केही स्थानीय तहका सड़कमा आधार तयार भएर कालो पत्री गर्ने पालो कुर्ने गरे पनि बिटुमिन अभावले उनीहरू हात बाँधेर बस्नु परेको गुनासो छ। अझ सबैभन्दा बढी गम्भीर असर नागढुङ्गा मुलगिङ सड़क आयोजनामा देखिएको छ। पूर्वी खण्डका प्रमुख केशव प्रसाद ओझाका अनुसार नागढुङ्गा 9 खण्डमा अन्तिम तहको कालो पत्रीको तयारी भइरहेको थियो, तर मात्र 5 किलोमिटर सकिएपछि बिटुमिन अभावले सो काम रोकिएको हो। राष्ट्रिय गौरवका आयोजना सहित साना तथा ठूला परियोजनाहरूको प्रगति प्रभावित भएको र कतिपय ठाउँमा काम पूर्ण रूपमा ठप्प भएको अवस्था छ। निर्धारित समयमै काम सम्पन्न गर्न असम्भव जस्तै भएको व्यवसायीहरूले बताउँदै बैंक ग्यारेन्टी, बीमा तथा सम्भावित क्षतिपूर्ति सम्बन्धित व्यवस्थामा समेत सहजीकरण गर्नका लागि सरकारसँग आग्रह गरेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युन सोक योल विरुद्धको कानूनी कारबाही थप कडा बन्दै गएको छ। न्याय प्रक्रियामा अवरोध पुर्याएको अभियोगमा तल्लो अदालतले दिएको 5 वर्षको जेल सजायलाई आयोग सिओल उच्च अदालतले बढाएर 7 वर्ष पुर्याएको छ। उच्च अदालतले बुधबार सुनाएको फैसलामा योनको कार्यलाई अत्याधिक निन्दनीय ठहर गर्दै सजाय वृद्धि गरेको हो। अदालतका अनुसार योनले पक्राउ वारेन्ट कार्यान्वयनमा अवरोध मात्र पुर्याएका होइनन्, राज्यका सुरक्षा निकायलाई व्यक्तिगत प्रयोजनका लागि प्रयोग गर्ने प्रयास समेत गरेका थिए। यसअघि जनवरीमा तल्लो अदालतले राष्ट्रपति सुरक्षा एजेन्सीका सदस्यलाई प्रयोग गरी आफ्नै गिरफ्तारी रोक्न खोजेको प्रमाणित भएपछि 5 वर्षको सजाय सुनाएको थियो। सो निर्णय विरुद्ध योन र अभियोजन पक्ष दुवैले अपिल गरेका थिए। योनले आफ्नो गिरफ्तारी वारेन्टलाई गैर कानूनी अनुसन्धानमा आधारित भएको दावी गर्दै आएका छन्। उच्च अदालतले दुवै पक्षको तर्फ सुनेपछि सजाय बढाएर 7 वर्ष कायम गरेको हो। फैसलामा सार्वजनिक पदको दुरुपयोग गर्दै राज्य संयन्त्रलाई व्यक्तिगत सुरक्षाका लागि प्रयोग गर्नु खोज्नु कानूनी शासन विरुद्धको गम्भीर अपराध भएको उल्लेख गरिएको छ। अब खेल समाचार। आईसीसी विश्वकप लीग 2 अन्तर्गत नेपालले लज्जास्पद हार बेहोरेको छ। टियो मैदानमा वर्षाले प्रभावित भएको खेलमा नेपाल डीएलएस मेथडमा 102 रनले पराजित भएको हो। ओमनले दिएको 306 रनको लक्ष्य पछ्याएको नेपालले 36.5 ओभरमा 7 विकेट गुमाएर 155 रन जोड्यो। दिपेन्द्र सिंह एरीले 60 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। यो जितसँगै ओमनले लीग 2 मा 31 अङ्क जोडेको छ। तालिकाको तेस्रो स्थानमा रहेको ओमनले 26 खेल खेल्दा 14 जित र 9 हार बेहोरेको छ। ओमनको जित खेल भने रद्द भएको थियो। यो सँगै हामी स्टार प्राइम न्यूजको अन्त्यमा छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारले धमाधम ल्याइरहेका अध्यादेशको बचाउमा उत्रियो राजसभा। विपक्षमा उभिए प्रतिपक्ष 4 दल। लोकतन्त्रको उपहास भएको ठहर जारी नगर्न राष्ट्रपतिलाई दबाव। अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर नजाने प्रचण्डको घोषणा। नयाँ पुस्तालाई अगाडि ल्याउने जेकेर। देशमा ठूलो उथलपुथल ल्याउने इच्छा व्यक्त।
मध्य पूर्व तनावको प्रभाव निर्माण व्यवसायमा सरकारसँग व्यवसायीले मागे कन्स्ट्रक्सन होलिडे तथा राहत प्याकेज आर्थिक बोझ थपिने भन्दै विज्ञहरूद्वारा चिन्ता व्यक्त। दक्षिण कोरियाका पूर्व राष्ट्रपति योनको कार्य अत्याधिक निन्दनीय भएको ठहर 7 वर्षको जेल सजाय गैर कानुनी अनुसन्धानमा आधारित भएको युनसुकको दावी। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत ओमनको जित नेपाल 102 रनले पराजित जितसँगै 31 अङ्क जोडेको ओमन तालिकाको तेस्रो स्थानमा। स्टार प्राइम न्यूज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4 टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।